गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4। समृद्धिका लागि सार्थक संवाद कार्यक्रम बिहानी बहस जहाँ हुन्छ यथार्थपरक गफ। नमस्कार तथा शुभ प्रभात। तथ्य र तर्कमा आधारित बिहानी बहसबाट दिनको सुरुवात गर्ने र विशाल पृथ्वीलाई जाजोल्यमान बनाउन प्रभातमा झुल्किने उषाका किरण जस्तै नयाँ जोश र सकारात्मक ऊर्जा प्रवाह गर्ने मूल उद्देश्यले तयार पारिएको रेडियो कार्यक्रम बिहानी बहसको आजको नयाँ श्रृङ्खलामा तपाईँ सम्पूर्ण श्रोताहरूलाई हार्दिक स्वागत गर्छु। म कार्यक्रम प्रस्तोता सूर्य शुभचिन्तक। प्रस्तुत कार्यक्रम राजनीतिक, आर्थिक एवं सामाजिक हिसाबले पछाडि पारिएका विभिन्न जाति, क्षेत्र र लिङ्गका आवाजहरूलाई राज्यको नीति निर्माण तहसम्म पुर्याउने र समाजमा विद्यमान समस्याहरूको पहिचान गरी समाधानको उपाय खोज्ने प्रयत्नका लागि तयार पारिएको हो। रेडियो सान्वी 96.4 मेगाहर्ज, इन्टरनेट अनलाइनको रेडियो सान्वी.com र रेडियो सान्वीको अफिसियल फेसबुक पेज मार्फत एकैसाथ प्रसारण हुने कार्यक्रममा हामी जनसरोकारका विविध विषयमा केन्द्रित भएर सरोकारवालासँग बहस गर्छौँ र बहसबाट समस्याको पहिचान गरी समाधानको उपाय खोज्ने प्रयत्न पनि गर्छौँ। त श्रोता, देशको अहिलेको राजनीतिक अवस्थाको बारेमा बताइरहन म आवश्यक ठान्दिनँ। अझ त्यसमा पनि जनता समाजवादी पार्टीको केन्द्रीय राजनीतिक उथलपुथलले प्रदेश 2 को सरकार पनि तरङ्गित भएको छ। खास गरी अहिलेको वर्तमान परिवेशमा जनता समाजवादी पार्टीभित्र देखिएको विवादित विषय चाहिँ के हो, अबको पार्टीको भविष्य कतातर्फ जान्छ भन्ने विषयमा आजको कार्यक्रम केन्द्रित हुनेछ, जसका लागि हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ तराई मधेस प्रदेश कमिटीका सदस्य एवं जनता समाजवादी पार्टीबाट बाराको क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य रामबाबु यादवजी हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रम बिहानी बहसमा हार्दिक स्वागत छ। धन्यवाद। सुरुवातमै मैले गर्न खोजेँ, खास गरी अहिले जनता समाजवादी पार्टी लगभग फुटको सङ्घारमा पनि देखिएको छ, विभाजित हुने अवस्थामा आएको छ। यता एकातर्फ महन्त र ठाकुर पक्ष हुनुहुन्छ भने अर्कोतर्फ तपाईँहरू उपेन्द्र यादव पक्ष हुनुहुन्छ। खास गरी अब भने कसलाई मान्ने हामीले आधिकारिक जनता समाजवादी पार्टी? अब व्यक्ति आधिकारिक त कहीँ हुँदैन, पार्टीको संस्थागत निर्णय नै आधिकारिक हुन्छ। अब एउटा चलन हामी कहाँ के चलिदियो भने केही व्यक्तिलाई कारवाही हुँदैन, पार्टी फुट्यो, व्यक्ति निस्किएमा पार्टी फुट्यो भने त्यो सरासर गल्त हो। के नेकपा माओवादीबाट अहिले 4 जनालाई 5 जनाले कारवाही गरेर संसद पद नै खारिज गर्यो। के त्यो पार्टी फुट्यो र? जस्तै अब हिजोकै न्युज हो, 11 जनाले माधव नेपाल र झलनाथ कन्नाल लगायत 11 जनालाई माओवादी नेकपा एमाले साधारण सदस्यबाट निष्कासन गर्यो। के त्यो पार्टी फुट्यो र? फुट्यो होइन। पार्टी त जो के छ त्यो पार्टीबाट पार्टीको निर्णय विपरीत, पार्टीको हित विपरीत हिँडेकोलाई पार्टीले कारवाही गरेको बुझ्नुपर्छ। त्यसै गरी हाम्रो पार्टीमा पनि केही साथीहरूले पार्टीको निर्णय विपरीत, पार्टीको हित विपरीत आफै लेखेको सही विपरीत हिँडेको छ, त्यसलाई पार्टीले स्पष्टीकरण सोधेको छ। स्पष्टीकरणमा उहाँहरूबाट के आउँछ त्यस अनुसार अगाडिको कदम चालिन्छ। स्पष्टीकरणमा उहाँहरूले आइदियो भने होइन हामीले गल्ती गऱ्यौँ, हामीले सचिन त्याग छ भने पार्टीमा त कारवाही त हुँदैन, त्यसै अनुसार हुन्छ। त्यसकारण पार्टी फुट्ने होइन, पार्टीबाट व्यक्तिलाई कारवाही गर्ने सम्भावना रहन्छ। पार्टीको निर्णय विपरीत जो जान्छ त्यसलाई कारवाही हुनुपर्छ अनि मात्रै पार्टी चल्न सक्छ। बिना कारवाही गरिकन जे मन लागेको जसलाई जथा जे मन लाग्छ बिहान आफै सही के गर्ने, अब ओलीको सरकारले समर्थन नगर्ने, आफ्नै नेतृत्वमा सरकार बनाउने, वैकल्पिक राष्ट्रिय सरकारमा योगदान गर्ने, आफै सही गर्ने अनि राति गएर के मन लगायो, के खुवायो, राति पछि गएर 32 जनाको समर्थन ओलीलाई छ भनेर लेखेर दिइहाल्ने।
यो त कहीँ आफै उहाँले सही गरेको निर्णयसँग मेल खाँदैन र नैतिक रूपले पनि त्यस्तो नगर्नुपर्ने। हजुर कोही मती बिग्रिया हो कि सङ्गतले बिग्रिया हो थाहा हुन सकेको छैन। त्यसैमा केपिओलीले पहिलोचोटि पुसमा संसद विघटन गर्दाखेरि हजुर हाम्रो पार्टीको कार्यकारिणी समितिले बहुमत होइन अल्पमत होइन सर्वसम्मतले निर्णय गरेको थियो यो प्रतिगमन हो, केपिओलीलाई अब ठिक ठाउँमा लाउनु पर्छ, केपिओलीलाई फाल्नु पर्छ, यसको विरोधमा आधी बेरी ल्याउनु पर्छ। देशैभरि आन्दोलन चलेको थियो। हजुर यो देशमा पहिलो आन्दोलनको उठान गर्ने पार्टी कुन थियो त भने जसपा थियो त्यो बेला। हजुर त्यो निर्णय अहिले थाउतै छ। त्यो पछि अर्को बैठक बसेर त्यो निर्णयलाई सच्याइएको छैन, केपिओलीको साथमा जानुपर्छ त्यो पनि भनेको छैन। हजुर अनि त्यो निर्णय कसले मान्ने? अध्यक्षले पहिलो मान्नुपर्छ कि पार्टीका तल्लो तहको क्याडरले पहिलो मान्नुपर्छ? केन्द्रीय कार्यकारिणी समितिको जुन आफ्नै अध्यक्षतामा बैठक गराइदिने, निर्णय गराइदिने, आफै प्रस्ताव लाने, त्यो प्रस्ताव पास हुँदाखेरि हजुर त्यो कार्यान्वयनको पहिलो दायित्व पहिलो जिम्मेवारी कसको हो? त्यो जिम्मेवारी छोडिदिने। अनि यता पनि 5 गते 2 अध्यक्षको संयुक्त विज्ञप्ति आएको छ, केपिओलीलाई हामी समर्थन गर्दैनौँ, आफ्नै नेतृत्वमा सरकार बनाउने, राष्ट्रिय सरकार बनेमा योगदान गर्ने। आफै 2 अध्यक्ष लेखिया छ, 5 गते लेखा छ, 7 गते पछि घुमेको छ। यो के हो? यस पाराले पार्टी चल्छ? त्यो पहिलोचोटि विघटन गर्दाखेरि प्रतिगमन रे, अनि अहिले दोस्रो चोटि विघटन गर्दाखेरि यो प्रतिगमन होइन। हामी सुरुदेखि भनिराखेका छौँ केपिओलीले विघटन गरे हो, उसले फेरि विघटनकै दाउमा चाहिँ यो संसदलाई फाल्छ, संविधान फाल्छ, आफ्ना आसेपासे पुरै आफ्ना नातावादहरूलाई, त्यो पार्टीभित्रको व्यक्ति होइन, उहाँको पकेटको व्यक्ति, उहाँलाई गर्नलाई जान थारेर लाग्ने व्यक्तिलाई सबै संवैधानिक अङ्गहरूमा नियुक्ति गरिएको छ। हजुर एकातर्फ तपाईँहरूले चाहिँ स्पष्टीकरण सोधिरा। हजुर हजुर प्लिज एकछिन। हजुर अनि राणा कालमा हामी सुन्थ्यौँ जे राणाका खलकहरू नै सबै राज्यका अङ्गहरू तहहरूमा हुने। अरे त्यो राणा शासन र शक्ति बचाउनलाई उनीहरूलाई जनतामाथि नाना थरीका परिपञ्च जाल झेल गरी जनतालाई दुःख दिने, जनतालाई फसाउने काम गर्छ। त्यसैको एउटा दोस्रो कडी अहिले लोकतान्त्रिक राणा चाह पैदा भएको छ केपिओली। त्यसको मतियार हाम्रै साथीहरू बन्नु भएको छ। कुन समितिको निर्णयबाट 32 जनाको केपिओलीलाई समर्थन छ अहिले 76-5 भनको प्रधानमन्त्री बन्नलाई? कहाँ निर्णय भएको हो कि एउटा अध्यक्षले चाहँदैमा मन परि जहाँ जे मन लाग्छ लेखेर दिन मिल्छ? यो पार्टीको नियमको निर्णयको विरुद्ध हो कि होइन? पार्टीको निर्णयको विरुद्ध अध्यक्षले जाँदाखेरि अध्यक्षमाथि कारवाही हुने कि नहुने? अध्यक्षलाई स्पष्टीकरण सोधिने कि नसोधिने? अध्यक्षलाई पार्टीबाट निकाल्न सकिने कि नसकिने? कहीँ विधानमा त्यस्तो लेखिएन। उहाँहरूले गल्ती गर्नुभयो। यो अध्यक्षले जे मन लाग्यो त्यही गर्दाखेरि कुनै कानुन नलाग्ने, त्यो पहिलाको यो राजा परिवार जस्तै लेखे हुन्थ्यो त्यहाँ पनि छुट्यो उहाँहरूलाई। राजा परिवारमा यो संविधानभन्दा माथि थियो नि 47 भन्दा पहिला राज परिवारमाथि मुद्दा नलाग्ने। त्यसै गरी उहाँ पनि लेख्दा हुन्थ्यो हामी अध्यक्ष जे गर्दा पनि हामी माथि मुद्दा नलाग्ने, हामी माथि कारवाही नहुने। त्यही लेख्दा हामी बुझ्थ्यौँ। हामी त लेखेका छौँ, हेरेका छौँ, त्यो विधान पढेको छ। विधानमा यो लोकतान्त्रिक विधान त्यस अनुसार हामी बसेका छौँ। आज सिनियरलाई वरिष्ठलाई कारवाही हुँदैन भने भोलि हामी किन बसिराख्ने? भोलि पनि बदमासी गर्छ, कारवाही हुँदैन। त्यसकारण यसमा कुनै दया हुँदैन, कारवाही चल्नुपर्छ, हुनुपर्छ। पार्टीलाई ठिक्क ठाउँमा ट्रेकमा राख्नु छ भने पार्टी हो भने, नत्र आफ्नो घरको सङ्गठन खडा गरिए हो, हाली मुहाली आसेपासे खडा गरिया हो भने जे गर्दा पनि हुन्छ। हजुर एकातर्फ यहाँहरूले चाहिँ स्पष्टीकरण सोध्ने र त्यसपछि चित्तबुझ्दो जवाफ नआएपछि कारवाही गर्ने भनिरहँदाखेरि उतातर्फ फेरि ठाकुर महतो पक्ष त मन्त्री पाउने दाउमा हुनुहुन्छ भन्ने पनि छ। ठिक छ, उहाँहरू त्यसैको लागि जानुभएको छ भने हाम्रो सम्बन्ध टुट्छ। त्यही हो, हामी त क्लियर त उहाँले नै लेख्नु भएको छ केपिओलीको सरकारले समर्थन नगर्ने। हजुर अनि उहाँ मतियारै बनिदिनु भयो। उहाँ आफ्नै निर्णय के कारणले उल्टिनुभयो? 6 घन्टामा उहाँको निर्णय उल्टुदो रहेछ। हजुर खोइ यहाँले जुन बालकुमारीको पार्टी अफिसमा 2 अध्यक्ष बसेर विज्ञप्ति निकाल्नु कि उहाँले उपेन्द्र यादव बलजबस्ती सही गराएको हो कि उहाँको सही हो कि होइन? अनि केपिओलीले बलजबस्ती उठाएर लग्या हो, मेरो पछि आऊ, मेरो चिया खाऊ, मात्रै चिया खाएको भन्ने, अनि सबै ठोक मिलाएर राख्ने सुरुदेखि।
यसले पक्कै पनि उहाँको दोहोरो चरित्र चाहिँ उजागर गरेको छ हैन? कोही दोहोरो चरित्र हो कि केही चरित्रै छैन त्यो पनि भन्दा हुन्छ, केही चरित्र छैन त्यो पनि भन्दा हुन्छ। हजुर। अब भने अबको भविष्य चाहिँ के हुन सक्छ त जसपाको? अबको भविष्य पार्टीको निर्णय विरुद्ध जो जान्छ, हामीले के बुझ्छौँ भने उहाँले यता बस्ने मन छैन, उहाँको मोनोपोली छुट दियो भने बस्छ, त्यस्तो मोनोपोली छुट दिइराख्नु पर्दैन। निर्णय र उहाँहरूले बनाएको विधान विपरीत जो जान्छ त्यसलाई कारवाही गर्नुपर्छ र उहाँहरूलाई बाटो खुला रहन्छ जानलाई। पार्टीबाट त जुन बेला राजीनामा दिन अधिकार छँदैछ, उहाँ आफै राजीनामा दिए प्रतिष्ठा साथ जान सकिन्छ। प्रतिष्ठा साथ उहाँहरू जान चाहनु भएन भने जो होस् त्यसमा दायाँ दायाँ हुँदैन, कहीँ गुन्जाइस हुँदैन। प्रतिष्ठाले आफै पद छोडेर गए सजिलो, नत्र विधि प्रक्रिया अनुसार कारवाही बढ्छ र निष्कासन हुन्छ। सुरुमा चाहिँ के अरे मधेसवादी दलहरू सबै एकबद्ध हुनु पर्यो भनेर हिसाबले राजनीतिक एकीकरण भयो, दलहरू सबै एकबद्ध भए, सबैको विचार पनि मिल्यो। फेरि बिचमा चाहिँ यो कसरी फाटो उत्पन्न भयो होला? के चाहिँ बिमेल भयो? यो जुन दिन तपाईँ आफ्नो विचार सिद्धान्त बोल्नुहुन्छ, अर्काको प्रतिपादित गर्नुहुन्छ, त्यो दिन सम्बन्ध बिग्रन्छ। हजुर। अझ तपाईँ आफ्नो घरको कामले निस्किनु भयो बजार गर्न, आफ्नो निस्किनु भयो झोला पैसा लिएर, अनि अर्काको सङ्गतमा दिनभरि पिकनिकमा घुमिदिनु भयो। अनि बेलुका घर आउँदाखेरि बच्चाहरूले त सोध्छ यो हाम्रो सामान खोइ, यो बजार गर्न गएको सामान किन्न गएको खोइ, सोध्छ कि सोध्दैन? अवश्य सोध्छ। त्यसमा तपाईँ जवाब के दिनुहुन्छ? जवाब त चाहियो। जुन उद्देश्यको लागि हिँडिएको हो त्यो उद्देश्य छोड्नु भएको छ, त्यसबाट कहीँ न कहीँ सम्बन्ध रहँदैन। के उद्देश्यको लागि पार्टी बनिएको थियो, के उद्देश्य थियो, उद्देश्य जुन बिर्सिन्छ मान्छे त्यो दिन त्यही हालत हुन्छ। हाम्रो उद्देश्य सिद्धान्त क्लियर छ, त्यो उद्देश्य सिद्धान्त अनुसार जो अगाडि बढ्छ, जो हाम्रो साथमा हिँड्छ, त्यो हाम्रो त्योसँग सम्बन्ध रहन्छ। त्यो उद्देश्य सिद्धान्त छोडेर जो चल्न थाल्छ त्योसँग हाम्रो सम्बन्ध त्यही बेला छुट्छ। हजुर। फेरि उता महन्तो, त्यसपछि महतो र ठाकुर पक्षबाट चाहिँ के अरे मधेसवादी दलहरूका मागहरूलाई पनि उहाँहरूले सम्बोधन गर्ने कुरा छ। प्रधानमन्त्रीज्यूसँग सकारात्मक पक्षमा वार्ताहरू भइराखेको छ भनिरहँदाखेरि अनि तपाईँहरूको चाहिँ वार्ता नभएको हो कि के हो खासमा? महन्तजी र ठाकुरजीले उहाँसँग के वार्ता गर्नुभएको छ त्यो वार्ता हामीलाई थाहा छैन। हजुर। वार्ताको रिजल्टहरू बाहिर के आइराखेका छ उहाँहरूको मुद्दाहरू भन्दाखेरि उहाँहरूले त 70 सालसम्म उपेन्द्रजीको साथमा डिस्कस हुँदाखेरि वार्ता हुँदाखेरि कान्तिपुरमै उहाँ आफै सही गर्नुभएको छ। मधेस मुद्दा के थियो भने हामीले थाहा थिएन, सिधै लागेका थिएँ। हजुर। मधेस मुद्दा के उहाँहरूले थाहा छैन। उहाँहरूले मधेस आन्दोलनको क्रममा लागेका मुद्दाहरू फिर्तालाई नै मुख्य मुद्दा बनाउनु भएको छ। हजुर। मधेस आन्दोलन किन गर्नु पर्यो थियो, त्यो आन्दोलनको क्रममा न मुद्दा लाग्या हो, त्यो मुद्दा लागेर हामी आन्दोलन गर्न गएको हो। हजुर। हामी आन्दोलन गर्ने क्रममा लागेको मुद्दालाई उहाँहरूले मुख्य मुद्दा बनाउनु भएको छ। एउटा विषय यो छ। र अर्को विषय जुन नागरिकता अध्यादेश आएको छ, त्यो नागरिकता अध्यादेशमा त्यही सरकारले, त्यही केपी नागरिकता विधेयक संसदमा पेश गरेका छैन। त्यो कानुन सदाको लागि कानुन पास हुने हो, उहाँहरूले त्यो पास नगर्ने अनि जनतालाई ठग्नलाई मैले के न गरिदिएँ, के न ठग्नलाई नागरिकता अध्यादेश आएको छ। त्यो नागरिकता अध्यादेशको म्याद कति दिन हुन्छ? त्यो नागरिकता अध्यादेशको म्याद संसद नचलेको खण्डमा 6 महिना। संसद सुरु भएको दिन नै त्यो संसदमा दर्ता हुन्छ र 60 दिनभित्र कि त पारित हुन्छ भने 60 दिनभित्र पारित हुन भने त्यो दिन खारिज हुन्छ। र अहिले लकडाउनको बेलामा जुन लिएर आएको छ नागरिकता अध्यादेश, त्यो नागरिकता अध्यादेशले कुनै व्यक्तिले नागरिकता पाउँछ, सदाको लागि हामी कानुन बनाइदिए भन्दाखेरि त्यही केपीले हुँदैन। कस्तो अहङ्कारका र दम्बका साथ कुरा गर्छ थाहै छैन। त्यो कहाँबाट त्यति अहङ्कार र दम्ब आएको छ? यो बुढेसकालमा झन् अहङ्कार र दम्ब बढ्न गएको छ। जुन दिन हामी भन्छौँ हामीले बिहारी भनेर नै गाली गर्न सुरु थाल्छ।
सुरु गर्छ, सार्वजनिक स्टेजबाटै सुरु गर्न थाल्छ। ठिक छ, उहाँहरूको एउटा दाउ हो मुद्दा रोकिराख्ने, प्रदेशसँग जोडिएका कामहरू पेन्डिङ गरिराख्ने र त्यसलाई आवश्यक परेको बेलामा बार्गेनिङको विषय बनाएर आफ्नो दोनो सुझ्याउने। उहाँहरूले केपी ओलीजीको यो पुरानो चरित्र हो। त्यो चरित्रको रूपमा हामीमाथि लगाएको मुद्दा सामान्य खालका मुद्दा फिर्ता गरियो। किन मुद्दा लगाउनु पर्यो थियो? झुट्टा मान्छेहरूलाई दुःख दिने, उसले आफै गल्ती गरेर मुद्दा लगाएको थिएँ, गल्ती स्वीकार म फिर्ता गरेँ। अनि त्यही नागरिकता अध्यादेश जुन लिएर आएको छ 6 महिने, त्यसको म्याद 6 महिनाभन्दा बढी हुँदैन। त्यही कानुन संसदमा छ, त्यसले किन पास गर्दैन त्यही केपी ओलीले? तपाईँहरू पुरानो उहाँहरूको स्पिच पनि सुन्नुभयो होला। नागरिकता विधेयकको नामै भन्दाखेरि उफ्रिएर आउने, पुरै हामीहरूलाई घाली गर्न थाल्ने, यो चरित्र छ उनीहरूको। त्यसकारण यसबाट यो अध्यादेशबाट तत्कालै हुनुपर्ने काम हो र तत्काल हुनुपर्ने अवस्था हामी हेर्दैनौँ। कि यो 6 महिनामा अडा सहज चल्छ र 6 महिनामै यो काम सोल्भ भइहाल्छ, यो त तत्काल नहुने कामको लागि यो अध्यादेश लिएर आउँछ। यो एक दिनमा हाम्रो सोल्भ भइजाने हो। हामीलाई एक दिनको लागि बाटो खोल्दाखेरि हामी सफल भइहाल्छौँ, भोलि यहाँ फर्केर आउनु पर्दैन, त्यो त अवस्था होइन। यो त नागरिकता मान्छेको जीवनसँग जोडिएको विषय हो। मान्छे जन्मदै जान्छ, त्यो उमेर पाएपछि नागरिकता पाउनै पर्छ, जन्मेपछि जनदर्ता पाउनै पर्छ, त्यो त क्रमगत चल्ने कुरा हो। 6 महिनापछि मान्छे जन्मदैन, त्यसलाई नागरिकता दिनु पर्ने, त्यो पनि त कानुनको आवश्यकता पर्छ। त्यसकारण केही नै ललिपप मात्रै। जस्तै विगतमा पनि थुप्रै सामान्य अवस्था हुँदाखेरि थुप्रै पटक त्यो संसदमा बहस चलिरहँदा पनि जारी नहुने, तर अहिले यो महामारीको समयमा चाहिँ 2 दिन अघि मात्रै राष्ट्रपतिज्यूबाट नागरिकता अध्यादेश जारी हुनुलाई तपाईँले कुन रूपमा हेर्नुहुन्छ? त्यही यो ललिपप हो, अहिले दिइहाल न। अहिले तपाईँलाई जुन चिज गर्नै सक्नुहुन्न, आज तपाईँलाई 3 दिनको समय दिएर अमेरिकाको टिकट दिइदियो, फ्री टिकट, फ्री भिसा, फेरि उहाँ लजिङ फुडिङ 5 दिनको म्यादमा तपाईँलाई दिइदियो। के तपाईँ अमेरिका पुगेर त्यो फ्री टिकट, फ्री भिसा, फ्री होटल, फ्री सबै प्रयोग गर्न सक्नुहुन्छ? त्यो त सक्दैन। त्यसकारण दिएको पनि नाम गरिदिने र मान्छेलाई नसक्ने गरी वातावरण बनाइदिने। जस्तै अहिले त्यो अध्यादेश यो तपाईँको सरकार बनाउनको लागि विद्याजीले 21 घण्टा म्याद दिनुभएको थियो। 6 गते बेलुका तपाईँको यो 8 बजे कि कति बजे दिनुभयो, 21 घण्टाको म्याद दिएर 5:09 बजी भोलि सरकारको लागि दाबी गर्नु आउनु भनेर। उहाँको दाउ के थियो भने यसमा आउँदैन, मेरो पनि यो दाउ टरिहाल्छ र हामी आफ्नो नजदिकका केपीले राखिराख्छौँ। संयोगवश बन्दियो। यो त्यस्तै संयोगवश हुन सक्छ, कसैले को हकमा कोरोना शान्त भइदियो भने, कसैको हकमा सहज वातावरण बनिदियो भने, प्रशासनिक सहजता भइदियो भने केही साथीहरू पाउन सक्नुहुन्छ। न त यो ललिपप बाहेक, मधेसी जनतालाई ठग्ने बाहेक केही होइन। तर एउटा चरित्र उहाँहरूको के देखियो भने, हामीसँग आवश्यकता पर्दाखेरि जे पनि हस हजुर भन्छ उनीहरू भन्ने चरित्र देखियो। त्यही भन्दाखेरि त्यो मुद्दा झुट्टा हो भन्दाखेरि होइन, अब यो कहाँ मुद्दा फिर्ता हुन्छ? नागरिकता विधेयकै पास गरिदियो। विधेयकको लागि मलाई लाग्छ हामी 4-5 हामी एकजना सांसदले बोलिसकेका छौँ। नागरिकता विधेयक पास गरौँ, नागरिकता विधेयक लिएर आऊ, नागरिकता विधेयक लिएर आऊ। 3 वर्षदेखि अड्क्याउ नागरिकता विधेयक, त्यो पास नगर्ने र त्यो अहिले लिएर आउनु। चरित्र एउटा के क्लियर भयो भने, उहाँहरूले आवश्यक परेको बेलामा जे पनि गर्न तयार हुनुहुन्छ, पद जोगाउनको लागि। अब पदको अनि पदको लोभी भनेर आरोप हामी माथि लगाउने र उहाँहरूको पदको लागि आफै मुखबाट उगलेको चिज आफै भित्र सट्ट तान्ने उहाँहरूको चरित्र देखियो। अब कार्तिक 26 र मङ्सिर 3 गते जुन घोषणा गरिएको छ मध्यावधि चुनाव, त्यो चुनाव हुने सम्भावना कतिको देख्नुहुन्छ यहाँले? कहाँ त्यो चुनाव हुन्छ? सहज तरिकाले फेरि सर्वोच्चमाथि, सामान्य सर्वोच्च अदालतमाथि जनताको विश्वास गर्ने परीक्षणको घडीमा सर्वोच्च अदालतमा हिजो निवेदन परेको छ, रिट निवेदन। यसभन्दा पहिलाको संसद विघटनमा सर्वोच्चले आफै बोलेको
महन्तजी जस्तो चरित्र देखाएन भने तुरन्तै 2-4 दिनमै संसद स्थापना गर्नुपर्छ। महन्तजीको चरित्र कस्तो थियो भने आफै सही गर्ने, केपी सरकारलाई काँध नथाप्ने अनि आफै गरेर सही गर्ने, त्यो चरित्र सर्वोच्चले देखाएन भने कहाँ टाइम छ। सर्वोच्चले त्यो बेला व्याख्या के गरेका छ, 76-5 बमोजिमको सरकारले, 76-5 बमोजिमको प्रधानमन्त्रीले 76-7 बमोजिम मात्रै संसद विघटन गर्न पाउँछ। 76-7 मा के छ, 76-6 मा 76-5 बमोजिमको प्रधानमन्त्रीले संसदमा 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। 76-5 को प्रधानमन्त्रीले 76-6 बमोजिम, 76-6 बमोजिम बहुमत पायो भने कुरा सकियो। बहुमत पाएन भने 76-7 मा बहुमत प्राप्त गर्न नसकेको प्रधानमन्त्रीले सरकार बन्न अवस्था भएकोले 76-7 बमोजिम संसद विघटन गरी अर्को चुनावको मिति 6 महिनाभित्र तोक्न पाउने व्यवस्था छ। अनि अहिले केपी ओलीजीको सरकार 76-5 को सरकार हो कि 76-3 को सरकार हो, अब सर्वोच्चले जुन व्याख्या गरिसकेका छ त्यो व्याख्या अनुसार मात्रै ट्रायलमा गयो भने बेर लाग्दैन, चाँडै यसले स्थापना गर्नुपर्छ। त्यही महन्तजीहरू जस्तै आफै बोलेको कुरा आफै उल्टिदियो भने त्यो त आकाशै खस्ने जस्तो भयो एउटा सर्वोच्च संस्था सम्मानित अदालतको हकमा। मलाई लाग्छ त्यो कदापि सर्वोच्चले त्यस्तो गर्दैन। आफैले लेखेको, आफैले प्रतिपादित गरेको तपाईँको व्याख्यालाई सर्वोच्चले कुनै हालतमा पल्टी गर्दैन। तर फेरि यहाँको कस्तो कस्तो आइराखेको छ, जसको विरुद्धमा हिजो उजुरी पर्न गयो त्यही व्यक्तिलाई राति राति बोलाएर भेट्ने काम भइरहेको छ, जो संवैधानिक मान्यताको विपरीत हो। संवैधानिक मान्यतालाई, संवैधानिक संस्कारलाई ख्याल गरिदिनलाई तपाईँहरूको मार्फत अनुरोध गर्न चाहन्छु। राति प्रधानमन्त्रीजीले प्रधान न्यायाधीशलाई आफ्नै निवासमा बोलाएर 1.25 घण्टा छलफल गरिएको छ। जसमाथि मुद्दा पर्न गएको छ, त्यो जस कहाँ हामी न्याय माग्न गएका छौँ, न्यायमूर्ति नै न्याय गर्ने व्यक्ति कहाँ, अन्याय गर्ने व्यक्ति कहाँ जब पुग्छ, न्याय नै अन्याय गर्ने व्यक्ति कहाँ पुग्छ भने अलिकति संवैधानिक पदीय मर्यादाको त्यहाँ ख्याल भएन भने हामीले महसुस गर्छौँ। हजुर मान्यजी, अब भने लगभग यो राजनीतिक बहसमा कति धेरै कुराहरू छ गर्नुपर्ने, तर पनि हामीसँग समय एकदमै कम छ। म खास गरी अब भने अहिलेको यो अवस्थालाई जोड्न चाहन्छु। जस्तै तपाईँ आफै पनि कोरोना सङ्क्रमित हुनुभयो र सङ्क्रमण भइसकेपछि तपाईँले पनि त्यसको अनुभव भोगिसक्नु भएको छ। अहिले आम नागरिकहरू यहाँ चाहिँ उपचार नपाएर, बेड नपाएर, अक्सिजन नपाएर, भेन्टिलेटर नपाएर, आइसियु नपाएर ज्यान गुमाउनु परिराखेको अवस्था छ। यस्तो महामारीको अवस्थामा चाहिँ राजनीतिक सङ्कट चुलिनु पनि कतिको उचित हो? यो अहिले पुरै देश, पुरै राष्ट्रको शक्ति, हजुर, प्रधानमन्त्री, राष्ट्रपति पुरैले एउटै काम गर्नुपर्ने के थियो भने पुरै दललाई बसाएर, पुरै संवैधानिक अङ्गदेखि लिएर पुरै सङ्घ संस्थालाई आह्वान गर्नु पर्थ्यो सहयोगको लागि। जस्तै तपाईँको यो भूकम्प आउँदाखेरि हामी राष्ट्रिय अन्तर्राष्ट्रिय सबै शक्तिलाई हामी अनुरोध गरेका थियौँ। त्यो महाविनाशकारी भूकम्पको बेलामा त्यो बेला संरचना गएको थियो, जीव ज्यान गएको थियो। यो बेला संरचना बचेको छ, जीव ज्यान गइरहेको छ। त्यो बचाउनलाई राष्ट्रको प्रमुख दायित्व नै त्यही हुन्थ्यो। र राष्ट्रले त्यो दायित्वलाई बिर्सेर अहिले जुन घटना घटाइराखेको छ, यो म्याद पुगेको बेला पनि, यो संसदको 5 वर्ष म्याद पुगेको बेला पनि राज्यले यसलाई टार्नुपर्ने स्थिति हुन्थ्यो। हाम्रो 5 वर्ष पुगेको छ, अब चुनाव गराउनु पर्ने, चुनाव गयो भने झन् भयावह स्थिति आउँछ, भिडभाड त बढ्छ, चुनावी कार्यक्रमहरू त हुन्छ, जनताको घर घर मान्छे जान्छ, बुथसम्म जनता जानुपर्छ, चुनावी कार्यक्रमको ट्रायल निर्वाचन आयोगले गर्छ, त्यहाँ चुनाव निर्वाचन आयोगले पनि प्रशिक्षणहरू धेरै कार्यक्रमहरू गर्छ। त्यसकारण यो महामारीमा हामी गयौँ भने राष्ट्रमा ठुलो विपत्ति आउन सक्छ। यो विपत्ति टार्नलाई केही हदसम्म यसलाई राष्ट्रिय सहमतिको सरकार बनाएर यसलाई 2-4 महिनासम्म पछि सार्नु भने त्यो पनि स्थिति आउन सक्थ्यो। तपाईँको अर्ली चुनावको बेलामा
अर्ली चुनावको बेला भएको छैन, बिचमै तपाईँको यो कोरोना कालदेखि जुन बेलादेखि कोरोना सुरु भएको छ त्यही बेलादेखि यो परिपञ्च रचिएको छ। अगाडिको कोरोना कालमा जसपास पार्टी फुटाउनलाई अध्यादेश ल्याएर के कहाँबाट मान्छे सांसद उठाउने काम गरेको थियो। अनि त्यो फेजमा नसकेपछि बिचमा आएर फेरि संसद विघटन गर्ने, त्यो कोरोनाको पिकअप सक्नै लागेको थियो, फर्स्ट लहर सक्नै लागेको थियो, त्यो बेला त्यो पनि घटना घटायो। अहिले त दोस्रो लहर सुरु छ, तेस्रो लहरको पनि भेरिएन्ट कहीँ देख्न थाल्यो, त्यो पनि मिडियामा आइसक्यो। तेस्रो लहर पनि तपाईँको यो फागुन पछि सुरु हुन्छ कडा, यो यसभन्दा विज्ञहरूको सुझाव अनुसार यसभन्दा कडा हुन्छ। त्यसमा हामीले लाग्नुपर्ने थियो, त्यो काम गर्नुपर्ने थियो। राज्यको पुरै शक्ति, सेना, प्रहरी, राजनीतिक व्यक्ति लगाएर, पुरै जनप्रतिनिधि व्यक्ति लगाएर यहाँ काम गर्ने सम्पूर्ण सङ्घ संस्थालाई सकारात्मक रूपले लगाएर तपाईँले कसरी जनतालाई सेवा दिन सकिन्छ। जनताले बाँच्यो भने धेरै विकासको कल्पना गर्न सकिन्छ। हजुर, एकदम। जनतै बाँचेन। अगाडिको साल त अलिकति डर थियो, यसपालि डर घटेको छ, तर मृत्यु दर त यति बढिया छ। आज सुन्छु, भोलि त्यो फेसबुक खोल्छु, खोइयो मान्छे त गयो। घर पनि नयाँ मान्छे गइराखेको छ। त्यो प्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, त्यो परिवारप्रति हार्दिक संवेदना अर्पण गर्न चाहन्छु। र यसलाई कोरोना जित्नलाई म तपाईँ मार्फत जनतालाई के अनुरोध गर्न चाहन्छु भने यो कोरोना लागेको व्यक्तिसँग हामी माया गरौँ। माया गर्नुपर्छ, घाँटी समाएर माया गर्नु होइन। उहाँसँग राम्रो मिठो व्यवहार गरेर उहाँहरूले हौसला दिएर कोरोना सहज जित्न सकिन्छ। कोरोना लाग्ने व्यक्तिसँग जुन छिछि दूर गरिन्छ त्यसबाट झन् पीडा हुँदो रहेछ। यो रोग एउटा मान्छेलाई कमजोर पारिदिने, मान्छेलाई हारजित पारिदिने र मान्छेलाई झन् तपाईँको यो डिप्रेसनमा लगिदिने र मान्छे म अब त खत्तम भयो, मसँग त कोही बोल्न आएन, म छेउमै मलाई हेर्न पनि आएन, इष्टमित्रहरू सबै मलाई अब छोडे, म त अब खत्तम भयो, मेरो बर्बाद भयो, जुन मानसिकता मान्छेमा आइराखेको छ त्यसलाई हामीले हौसला दिन सक्यो भने यो केही हुनेलाई जित्न सकिन्छ भने मलाई लाग्छ मृत्यु दर र हस्पिटल जाने दर दुवै ठ्याक्कै घट्छ। अब पनि हामी लगभग अन्त्यमा पनि छौँ। अन्त्यमा जसपाको एकल सरकार रहेको प्रदेश 2 मा चाहिँ यो सङ्घीय केन्द्रीय कमिटीको असरले चाहिँ हलचल उत्पन्न भएको छ। अब चाहिँ सरकार परिवर्तन हुनसक्छ या मन्त्रीहरू हट्न सक्छन् भन्ने कुराहरू पनि आइरहेको छ। के हुन्छ एकदम संक्षिप्तमा बताइदिनुहोस् न। सरकार परिवर्तन हुँदैन, जो पार्टीको निर्णयको विरुद्धमा जान्छ ऊ कारबाहीमा पर्छ, हट्छ। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू। हस्, धेरै धेरै धन्यवाद। आदरणीय श्रोताहरू, कार्यक्रम बिहानी बहसको आजको अङ्कमा हामीले तराई मधेस प्रदेश कमिटीका सदस्य एवं जनता समाजवादी पार्टी बारा क्षेत्र नम्बर 3 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य रामबाबु यादवज्यूसँग बहस गऱ्यौँ। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि भोलि फरक अतिथि र फरक विषयवस्तुका साथ उपस्थिति हुने बाचा गर्दै अहिलेलाई भने प्रविधिका सत्येन्द्रलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता सूर्य पनि बिदा हुन्छु। सुन्दै गर्नुहोस् रेडियो सान्वी 96.4 मेगाहर्ज। नमस्कार, शुभ दिन। गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4।